पतञ्जलि योग समिति मकवानपुरका आदरणीय युवा प्रभारी राजु अधिकारी ज्यूबाट दैनिकी योग अभ्यास हामी प्रत्यक्ष प्रसारणको कार्यक्रममा छौं। म सम्पूर्ण यस फेसबुकमा जोइन हुने सम्पूर्ण आदरणीय योग अनुरागीहरू, योग साधक साधिका जीवहरूमा हार्दिक ओमको नमन गर्न चाहन्छु। योग अत्यन्तै मानव जीवनको लागि अपरिहार्य हो। हामी सबै स्वस्थ र निरोगी हुनका लागि योग गर्नुपर्दछ। आजको कार्यक्रममा म योग गुरु राजु अधिकारी ज्यूबाट विभिन्न योगका आयामहरू यहाँ प्रस्तुत हुनेछन्। म योग गुरु राजु अधिकारी ज्यूलाई आजको दैनिकी योगाभ्यास शुभारम्भ गर्नका लागि हार्दिक अनुरोध गर्दछु। गुरु ओम। ओम। धन्यवाद युक्तलाल सर, हाम्रो मकवानपुरका मिडिया प्रभारीज्यू लगायत उपस्थित सम्पूर्ण योग अनुरागी, जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू, महिला अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू, नगर अध्यक्ष र सम्पूर्ण पदाधिकारीज्यू, गाउँ अध्यक्ष र सम्पूर्ण पदाधिकारीज्यू लगायत सम्पूर्ण दिव्य आत्मा योग गुरुहरूमा मेरो ओमको नमन। म यहाँहरूसँग लगभग 1 घण्टा झन्नै रहनेछु। त्यो बीचमा यहाँहरूको स्वास्थ्य अवस्थालाई ख्याल गरेर आफ्नो शरीरमा तागत कति छ त्यसलाई मध्यनजर गर्दै योगको अभ्यास गर्नुहोला भन्दै सबभन्दा पहिला यहाँहरू सबैलाई ढाड कम्मर गर्दन सिधा राखेर बस्दिन हुन अनुरोध गर्दछु। र आज मिति 2077 साल भाद्र 13 गते शनिबार यहाँहरू सबै सम्पूर्णमा पुनः एकचोटि ओमको नमन गर्दै 3 पटक ओमको ओमकार ध्वनि गरेर योगलाई शुभारम्भ गर्न गइराखेको छु। सुरु गरौँ। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धना मृत्युर्मुक्षीयेमामृतात्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय
मृत्युर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। हातलाई माथि ल्याएर रगट्नुहोस्। तातो आइसकेपछि नाक कान घाँटी आँखा सेक्नुहोस्। र राष्ट्रिय वन्दनाको लागि तयारी हुनुहोस्। फैलिएका मेची महाकाली सयौं थुङ्गा फैलिएका मेची महाकाली प्रकृतिका पदाको अचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब केही सूक्ष्म व्यायामहरू गर्दै अगाडि बढ्नेछौँ। सबभन्दा पहिला खुट्टालाई 1 2 3 4 5 6 1 5 6 1 2 3 4 5 6 त्यहाँदेखि 1 2 3 4 5 6 कमरको 1 2 3 4 5 6 उल्टाइदिउँ 1 2 3 4 5 6 यस्तै कब्जियतको लागि मैले हिजोको उसमा पनि गराएको थिएँ। आज पनि सबभन्दा पहिला ताडासन। श्वास छोड्दै तल पुनः एकपटक श्वास गर्दै माथि श्वास छोड्दै तल यसको दोस्रो पोज ऊर्ध्व ताडासन। श्वास छोड्दै तल श्वास भर्दै माथि
श्वास छोड्दै तल। तेस्रो नम्बर त्रिरेख ताडासन। माथि अपोजिट माथि फेरि अर्को तर्फ अर्को तर्फ माथि। 4 नम्बर कट्टी चक्रासन। हातलाई सिधा राख्ने, अगाडि अर्को तर्फ बीचमा फेरि अर्को तर्फ बीचमा अर्को तर्फ बीचमा। एक पटक ध्रुवासन गर्नेछौं। ध्रुवासनले हाम्रो शरीरलाई स्थिर राख्न मद्दत गर्छ। त्यसकारणले यहाँहरूले आफूलाई कन्ट्रोल स्थिर राख्नको लागि ध्रुवासन गर्नुहोला। विश्राम। यो 5 वटा आसन यसले हाम्रो कब्जियतलाई पेटमा कब्जियत हुन दिँदैन र पेटमा ग्यास भरिन दिँदैन र यी चीजहरू चाहिँ बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनु होला र बेडबाट तल ओछ्यानबाट तल ओर्लिने बित्तिकै यो आसन गर्न सक्नु हो भने जहिले पनि टोयलेट क्लियर हुनेछ। त्यसकारणले यहाँलाई मैले यो 5 वटा आसन गरेर देखाएँ। आउनुस् अब सुरु गरौँ योगिङ जगिङको पहिलो अभ्यास। आफ्नो शरीर अनुसार यदि घुँडा दुख्ने समस्या छ भने धेरै नउफ्रिनु होला। नम्बर विश्राम। 3 नंबर चार नंबर
कोड़ा आसन। यसमा जहिले पनि श्वासको माध्यमलाई खुम्चिँदा सास छोड्ने र तन्किँदा सास लिने गर्नुपर्छ। आउनुहोस् अब पेटी हुन्छ 30 पटक गर्नु होला।
ट्विस्ट। हामीले हत्केला र यो हातको सम्पूर्ण भागमा कानको, किडनीको, आँखाको, मुटुको, फोक्सो, कलेजो सबैको पॉइन्टहरू हुने भएको कारणले ताली बजाउँदा स्वास्थ्य लाभ हुन्छ। एक प्रेसरको लागि ताली वादन अति नै आवश्यकता छ। यहाँहरूले 5 मिनेट मात्रै यसरी ताली बजाउनु भयो भने पनि शरीर निकै स्वस्थ हुन्छ। आउनुहोस् अब सूर्य नमस्कार सुरु गरौँ। सूर्य नमस्कार हामी 12 पटक गर्नेछौँ। यसको 12वटा पोज हुन्छ। 1 नम्बर प्राणायाम मुद्रा, हस्त उत्थानासन, पादस्थ आसन, संचालन, पर्वतासन, अष्टांग भुजंगासन, भुजंगासन, पुनः पर्वतासन, दक्षिण सुसंचालन, पादस्तासन, हस्त उत्थानासन, प्राणायाम मुद्रा। यसको विधि श्वासको मात्रा मिलाएर र श्वासलाई खुम्चिँदा श्वास भर्दै श्वास छोड्दै सामान्य श्वास भर्दै श्वास छोड्दै श्वास भर्दै श्वास छोड्दै श्वास भर्दै श्वास छोड्दै यसरी यसको 12वटा विधि हुन्छ। ओम मित्राय नमः, ओम रवै नमः, ओम सूर्याय नमः, ओम भानुवे नमः, ओम खगाय नमः, ओम पुष्वे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मर्त्याय नमः, ओम आदित्याय नमः, ओम सावित्र्याय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। यसको 12वटा मन्त्र हुन्छ। मन्त्र उच्चारण पनि हाम्रो शरीरको लागि लाभदायक छ। मन्त्रलाई पनि यहाँहरूले ध्यान दिनु होला, सिक्ने कोसिस गर्नु होला। अब हामी 4 पटक अलिकति छिटो गर्नेछौँ। 2 3 4 5 6 7 8 2 3 4 5 6 7 8 9 10 11 12।
अब फेरि बिस्तारै जानेछौँ। म यहाँहरूसँग भूमि नमस्कार गर्नेछु। हेर्नु होला, यहाँहरू पनि गर्नु होला। विश्राम सूर्य नमस्कारबाट। आउनुहोस् अब हामी 8वटा बैठक थोरै दुई पटक यहाँहरूलाई गरेर देखाउने छु। बिस्तारै बिस्तारै गर्नु होला। 1 नम्बर अर्ध साधारण बैठक, 2 पूर्ण बैठक, 2 नम्बर, 3 नम्बर राममूर्ति बैठक, खुट्टालाई केही हटाइदिनु होला र बिस्तारै 3 नम्बर पलमानी क, यो 4थो नम्बर, यस्तै 5औं नम्बर पलमानी ख, यदि खुट्टाको समस्या छ भने धेरै नगर्नु होला। 6 नम्बर
हनुमान ख, 6 नम्बर हनुमान क, 7 नम्बर हनुमान ख, आठ नम्बर हनुमान ग, यहाँलाई 8 बैठकको हल्का एउटा नमुना मात्रै प्रस्तुत गरेको छु। नमिलेको भए पनि यहाँले मिलाएर बुझिदिनु होला। बस्नुस् अब। हामी वज्रासनमा बस्छौं। वज्रासन बस्ने तरिका यसलाई यसरी बस्ने हो। अब गर्छौं मण्डुकासन। हातलाई यसरी मुठी गर्नुस्। आफ्नो नाभि चक्रमा लगाएर राख्नुस्। श्वास पूर्ण रूपमा छोड्दै कति समय गर्न सक्नुहुन्छ मण्डुकासन। आफ्नो श्वास प्रश्वासलाई असर नपरुन्जेल गर्नु होला। मण्डुकासनले हामीलाई सुगर बढ्न दिँदैन र सुगरलाई कन्ट्रोल राख्न यसले मद्दत गर्छ। यदि सुगरको बिमारी हुनुहुन्छ भने दिनमा 21 पटक मण्डुकासन गर्नु होला र डाक्टरको सल्लाह पनि लिँदै गर्नु होला। फेरि दोस्रो पटक गरौँ। श्वास छोड्दै तल। श्वास भर्दै माथि। छोड्दै तल। श्वास भर्दै माथि। हातको स्थितिलाई खोलिदिनुस्। बायाँ हात तल राख्नुस्, दायाँ माथि राख्नुस्। यो साइडको भागलाई हातले च्याप्नुस् यसरी र श्वास छोड्दै पुरा तल जानुस्। हातको स्थिति परिवर्तन गर्नुस्।
मण्डुक आसन गर्दाखेरि पेटको ढुकढुक भेट्नुभयो भने यहाँको मिलेको छ। यदि ढुकढुक भेट्नु भएको छैन भने मण्डुक आसन मिलेको छैन भनेर बुझ्नुहोला, आफैले खोज्ने प्रयास गर्नुहोला। र दोस्रो, बसेर गर्ने 4वटा आसन हुन्छ। 4वटा मध्येको पहिलो आसन 1 नम्बर आसन हो मण्डुक आसन, र दोस्रो नम्बर आसन शशक आसन। श्वासलाई पूर्ण रूपमा भर्दै आफ्ना रिस र घमण्ड सम्पूर्ण धरती मातालाई अर्पण गरौँ। श्वास भर्दै माथि आफ्ना मातापिता गुरुवर्गलाई सम्झदै नमन गरौँ। श्वास भर्दै माथि आफ्ना मान्यजन इष्ट देवता सम्झदै नमन गरौँ। श्वास भर्दै माथि यसमै हामीले एक पटक उष्ट्र आसन गर्छौं। यो हातलाई यसरी लानी, फेरि यसलाई पनि लानी, तीन नम्बर आसन हो वक्रासन। दाहिने हात पछाडि टेक्ने, दायाँ खुट्टालाई खुम्च्याउने, बायाँ खुट्टा सिधा राख्ने र बायाँ हातले यो खुट्टालाई ठेल्ने र पछाडि हेर्ने। खुट्टाको स्थिति परिवर्तन गर्नुस्। सेम त्यही अवस्थामा दायाँ खुट्टा सिधा गर्नुस्, बायाँ खुट्टालाई खुम्च्याउनुस्, बायाँ हात पछाडि टेक्नुस्, दायाँ हातले खुट्टालाई फेरि मोडिदिनुस् र पछाडि हेर्नुस्। फेरि परिवर्तन गर्नुस्। पुनः परिवर्तन गर्नुस्। फेरि परिवर्तन गर्नुस्। यसलाई हामी 3 पटक गर्छौं। आउनुस्, अब चौथो आसन हो गौमुख आसन। देब्रे खुट्टा खुम्च्याउनुस् र यसरी खुट्टामाथि बस्नुस्। दायाँलाई लिएर आएर माथिबाट राख्नुस् र दाहिने हात माथिबाट लानुस्, बायाँ तलबाट ल्याएर यसरी लक गर्नुस्। अब यसमा हामी 30 पटक कपालभाति गर्नेछौं। यो मोटोपन घटाउनको लागि हामीलाई हरिद्वारमा स्वामीजी महाराजले यो सँगसँगै कपालभाति गराउनु भएको थियो। 4वटा विधि थप्नु भएको थियो। मैले एउटा मात्रै गरेर राखेको छु। परिवर्तन गर्नुस्।
पुनः परिवर्तन गर्नुहोस्। हात पछाडि राख्न अप्ठ्यारो हुन्छ भने यसरी हातलाई सिधा यहाँ राख्नुहोस्। ढाड कम्मर गर्दन सिधा राख्नुहोस्। पुनः परिवर्तन गर्नुहोस्। अन्तिम पटक परिवर्तन गर्नुहोस्। यसबाट विश्राम। हामीले मोटोपन घटाउन, पेटको ग्यास पनि हटाउनका लागि यो गौमुख आसनसँगै कपालभाती प्राणायाम पनि गरेका छौँ। मैले यहाँहरूलाई एउटा प्राचीन नाम जानकारी गराउँछु। प्राचीन नाम गान्धार देश भनेको अफगानिस्तान, अहिले पहिला गान्धार देश अहिले अफगानिस्तान भएछ। धर्मक्षेत्र भन्ने देश पाकिस्तान भएछ। त्रिविष्टपम भन्ने अहिले तिब्बत भएछ। ब्रह्मदेश भन्ने अहिले बर्मा या म्यानमार भएछ। एके देश अहिले नेपाल भएछ। पहिलाको नाम प्राचीन नाम यज्ञ देश, अहिले नेपाल। यस्तै ब्रह्मवर्षि मध्य देश, आर्यवर्त भारत, बङ्गलिङ बङ्गलादेश, दुर्जायालिङ दार्जिलिङ, यसरी पहिलाको प्राचीन फेला पारेर आज योगकैमा यहाँहरूलाई यो जानकारी गराएँ। यस्तै 4 आश्रम ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यो 4 आश्रमको पनि वर्णन गरिएको छ। र मैले यहाँहरूसँग अहिलेसम्म खालि हाम्रो शरीरलाई तताउने तन्काउने विधिहरू मात्रै यहाँसम्म गर्दै लिएर आएको छु। शरीरमा पसिना पूर्ण रूपमा आउनु जरुरी छ। पसिना निस्केन भने तपाईको शरीरमा रोग लाग्न सक्छ। त्यसकारणले प्रत्येक दिन बिहान पसिना पूर्ण रूपमा शरीरबाट बाहिरिनुपर्छ। एक्सर्साइजको आवश्यकता छ। बाँकी समय हाम्रा आदरणीय गुरुले प्राणायामहरू गराउनुहुनेछ र मैले यो समय प्रदान गरिदिनु भएकोमा
हाम्रा मिडिया प्रभारी युक्तलाल सरलाई धेरै धेरै धन्यवाद दिँदै म एउटा सानो टुक्का जस्तो राखेर बिदा हुनेछु। आज हामी योग गरेको दिन नचिने झैँ गर्दैछौ किन, नगर दोमन योग गर्नलाई हुन्न नभन। आज हामी योग गरेको दिन नचिने झैँ गर्दैछौ किन, नगर दोमन योग गर्नलाई हुन्न नभन। छिटो उठ्नुस्, ढिला नगर्नुस्, जहिले नि सधैँभरि योग गर्नुस्, नछुटोस्, नगरौँ दोमन योग गर्नलाई हुन्न नभन। नगरौँ दोमन योग गर्नलाई हुन्न नभन। सधैँ योग गर्नुस्, सधैँ सुखी रहनु। हजुर, राजु गुरुलाई धेरै धेरै धन्यवाद। गुरुले अत्यन्तै सरल र बुझ्ने शैलीमा योगाभ्यास गराउनुभयो। म गुरुलाई नमन गर्दछु। यसै गरी हामी नियमित रूपमा यो योगाभ्यासमा जोडिरहनेछौँ। हामी पतञ्जलि योग जिल्ला समितिको तर्फबाट नै हामी यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। सम्पूर्ण जनहरूलाई हाम्रो यो प्रत्यक्षमा जोइन हुनुहुने सम्पूर्णलाई म हाम्रो यो योग अभ्यास कार्यक्रममा यहाँहरू शरीक भइदिनु होला, सहभागी भइदिनु होला। रामसेवक गुरु आइसक्नु भएको छ। रामसेवक मण्डल गुरुलाई मैले देखिरहेको छैन जस्तो लाग्छ। उहाँ गुरु आउनु भएको छ? आउनु भएको रहेछ। राजु गुरु ओम गुरु आउनु भएको रहेछ। के गरौँ? प्राणायाम अगाडि बढाउँ। प्राणायाम गर्दै गरौँ गुरु, अनि उहाँ आएपछि क्लास गरौँला। हामी 7 बजे यसलाई समापन गर्नेछौँ। हस्, धन्यवाद युक्त सर। म पुनः फेरि जोडिँदैछु यहाँहरूसँग प्राणायामको माध्यमबाट। प्राणायाम भनेको प्राण हो। यदि प्राण बचाउन सक्नुभयो भने शरीर बच्छ। यति कुरा याद गर्नुहोस्। प्राणायामलाई पहिलो प्राणायाम हो भस्त्रिका। ढाड कम्मर गर्दन जहिले पनि सिधा राख्नुहोस् र आफ्नो शरीरलाई स्थिर राख्नुहोस् र आँखालाई बन्द गर्नुहोस्। आज्ञा चक्रमा ध्यान केन्द्रित गर्दै श्वासलाई लामोसँग गहिरो सास लिनुहोस्। कति समय रोक्न सक्नुहुन्छ रोक्नुहोस्, फेरि लामोसँग छोड्नुहोस्। यसको विधि 3 देखि 5 मिनट हामी यसलाई गर्नेछौँ। सुरु गरौँ। 1 नम्बर प्राणायाम हो भस्त्रिका। यसलाई हामी 2 प्रकारमा गर्न सक्छौँ। एउटा तीव्र भस्त्रिका, जो निरोगी अवस्थाको व्यक्ति हुनुहुन्छ र जो रोगी हुनुहुन्छ उहाँहरूले तीव्र भस्त्रिका गर्नु हुँदैन। तीव्र भस्त्रिका गर्ने व्यक्ति निरोगी हुन जरुरी छ, जसलाई प्रेसरको, सुगरको, मुटुको, दमको समस्या छ भने तीव्र भस्त्रिका नगर्नुहोला। अन्य व्यक्तिको लागि तीव्र भस्त्रिका यसरी गर्न सकिन्छ।
र रोगी व्यक्तिको लागि यसरी बिस्तारी अवस्थामा एकदम आरामसँग प्राणायाम गर्दै गर्नुहोला। प्राणायामले हाम्रो शरीरमा भएका विकारहरूलाई बाहिर निकाल्ने काम गर्छ, अनुहारमा चमक ल्याउँछ, फुक्सोका ब्लकेजहरू खोल्ने काम गर्छ, मुटुका ब्लकेजहरू खोल्ने काम गर्छ, नसा नाडीहरूलाई शुद्धिकरण गर्छ। त्यसकारणले प्राणायाम सधैँ यहाँहरूले प्रत्येक दिन गर्न जरुरी छ। र सँगै हाम्रो खानपान शैलीलाई पनि केही मात्रामा सच्याउन जरुरी छ। जब हामी खानामा लोभ गर्छौं, यदि जिब्रोलाई स्वाद दिन्छौं भने शरीरमा आउने समस्याबाट मुक्ति पाउन गाह्रो हुन्छ। हाम्रो शरीरले के खान हुने के खान नहुने यो कुरा छुट्याउन जरुरी छ। सधैँ खानपान शैलीलाई शुद्ध आहार, सोचाइ सकारात्मक र सबैलाई समान व्यवहार, कसैलाई नराम्रो अप्ठ्यारो समस्या गर्नु पार्नु हुँदैन र सबैको राम्रो होस्, सबैको भलो होस्, सबै व्यक्ति निरोगी हुन्, सबै व्यक्तिको घरमा दुःख नपरोस्, कष्ट नहोस्। हाम्रो भावना जहिले पनि यस्तै हुनुपर्छ। नेगेटिभ सोचाइ कहिल्यै राख्नु हुँदैन, कोहीसँग पूर्वाग्रह रिस राग राख्नु हुँदैन। सधैँ आफू पोजिटिभ भएर बस्यौं भने सबै व्यक्ति पोजिटिभ हुनेछन्। आउनुहोस् दोस्रो प्राणायाम गरौँ। अब जम्मा 5 मिनेट गर्नेछौँ। सुरु गर्नुहोस्। कपालभाती। यो कपालभाती 15 मिनेट प्रत्येक दिन गर्न जरुरी छ। हामीले अहिले 3 मिनेट गरेका छौं। अब फेरि 5 मिनेट गर्नेछौँ। 1 सेकेन्डमा एक पटक पेटलाई झड्का दिनुहोला। नाभि चक्रमा ध्यान केन्द्रित गर्नुहोला। ठाड कम्मर गर्दनलाई सिधा राख्नुहोला। आँखालाई पूर्ण रूपमा बन्द राखेर हातलाई वायु मुद्रा, यसरी यो चोरी अम्लोलाई बुढी अम्लोले च्यापेर 3 टा अम्ला सिधा गरेर घुँडामाथि राख्ने र सुरु गर्नुहोस् कपालभाती प्राणायाम। कपालभाती जीवन साथी हो। कपालभातीलाई सधैँ आफ्नो साथी बनाउनु भयो भने तपाईको अनुहारको चमक कहिल्यै पनि डाउन हुने छैन। वृद्ध अवस्थामा पनि अनुहारमा एक खालको चमक आइरहनेछ। युवा जस्तो जोस जाँगर रहिरहनेछ। पेटमा कुनै खालको समस्या हुन दिने छैन। र यो कपालभाती प्राणायाम गर्दा खाना खाएको 4 घण्टा यसलाई गर्न मिल्दैन। यस्तै बन्द कोठामा, गन्ध आउने ठाउँमा, धुवा धुलो भएको ठाउँमा यसलाई गर्न मिल्दैन। गर्भवती महिलाले यो प्राणायाम नगर्नुहोला। मासिक धर्ममा रहेको बेलामा 5 दिन यो प्राणायाम गर्न हुँदैन। यस्तै अल्सर भएको बिमारीले यो प्राणायाम नगर्नुहोला। र पेटको अपरेसन गरेको बिमारीले कपालभाती प्राणायाम 6 महिनासम्म गर्न मिल्दैन। त्यसपछि डाक्टरको सल्लाह अनुसार मात्रै गर्नुहोला। कि विधि जानेदेखि योग
नजाने वियोग भनिएको छ। यहाँहरूले श्वासलाई भित्र लिनुहुने छैन। भित्र सास लिनुभयो भने फोक्सोमा पानी जम्छ, बाहिर मात्रै फ्याँक्नुहुनेछ। सुरु गर्नुहोस् कपालभाती प्राणायाम 300 पटक गनेर गर्नुहोस्। 5 मिनेट पूर्ण हुनेछ। एक वृत्त हुनेछ। गुरु मैले चाहिँ जरुरी पर्यो काममा थियो यहाँ बाहिर निस्केँ है।
यसबाट विश्राम हामी तेस्रो प्राणायाम बाह्य प्राणायाममा जानेछौँ। सुरु गरौँ बाह्य प्राणायाम। यसलाई 3 देखि 5 पटक श्वासलाई पूर्ण रूपमा भित्र लिएर छातीलाई पुरा निचोर्ने विधि हो। फोक्सोका ब्लकेजहरू खुलाउने विधि हो। यसलाई 3 देखि 5 पटक गर्नुहोला। यस्तै सहायक क्रिया अग्निसार क्रिया श्वासलाई पूर्ण रूपमा बाहिर फ्याँक्नुहोस्। हामीले अग्निसार क्रिया 1 मिनेट गर्छौँ। यो सहायक क्रिया हो। यसले आन्द्रालाई सफा गर्ने काम गर्छ। सधैँ पानी मनतातो पानी पिएर पेटलाई तलमाथि दायाँ बायाँ गोलो घुमाउने गर्नुभयो भने आन्द्रा सफा हुन्छ। आन्द्रामा कुनै खालका विकारहरू जम्न पाउँदैन। चौथो प्राणायाम हो उज्जाई। उज्जाई प्राणायाम चाहिँ घाँटीको घर्षण हुने गरी गर्नुहोला। 3 देखि 21 पटक यसलाई गर्न मिल्छ। जसलाई थाइराइडको समस्या छ भने 21 पटकसम्म यसलाई गर्नुहोला प्रत्येक दिन। यो टन्सिल अत्याधिक भएको बेलामा यसलाई नगर्नुहोला र डिप्रेसनको समस्या छ भने कम गर्नुहोला। सुरु गरौँ उज्जाई प्राणायाम। चौथो प्राणायाम हो यो। एकछिन खुट्टालाई खोलिदिनुस्।
आजको बाँकी सेसन हाम्रा मिडिया प्रभारी युक्त सरलाई अगाडि बढाउन अनुरोध गर्दै मेरो 6:45 मिटिङ भएको हुँदा म यहाँबाट बाहिरिन्छु र भोलिदेखि बिहान 5 देखि 6:30 बजे 1.5 घण्टाको समय पनि निर्धारण गर्न पाए राम्रो हुन्थ्यो भन्ने सुझाव दिँदै म आजलाई यहाँहरू माझबाट बाँकी प्राणायाम र सूक्ष्म व्यायामहरू युक्त सर मार्फतै अगाडि बढाउन अनुरोध गर्दै सम्पूर्णमा ओम भन्दै म यहाँबाट बिदा हुन्छु। आजको दिन सबैको शुभ होस्। ओम। राजु गुरु सुनिरहनु भएको छ? गुरु हजुर ओम। आजको कार्यक्रमलाई अब समापन गरौँ गुरु। हजुरले नै भोलिबाट नियमित रूपमा हामी गरौँला। आज गुरु आउनु भएन, हजुरले शान्ति पाठ गरेर कार्यक्रम समापन गरौँ। हस्, धन्यवाद। आजलाई शनिबार यो एउटा मिटिङको कारणले गर्दाखेरि म बाहिरिनु पर्ने भएको कारणले युक्त सरले कार्यक्रम यहीँ समापन गर्न अनुरोध गर्नुभयो। त्यस सबैलाई शान्ति पाठ गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ओम देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, ताप शान्ति, रोषदय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, ब्रह्मा शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। ओम। नेपाल आमाको जय। सम्पूर्ण साधक साधिकाको आजको आनन्दको यहाँहरू सबैको दिन शुभ रहोस्। बाँकी भोलि पूर्ण रूपमा सम्पूर्ण योगको क्लास 5 बजेबाट सुरु भई 6:30 बजेसम्म सबै योग अभ्यास गराउने युक्त सरलाई अनुरोध गर्दै यो आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। सम्पूर्णमा ओम।